दर्शकवृन्द नमस्कार। सारथी अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका तपाईहरु सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ। आज म भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिममा आइपुगेको छु। यस क्षेत्रमा होमस्टे सञ्चालन सम्बन्धी आधारभूत तालिम लिनुभएका 50 जना मध्ये 4 जनालाई कार्यक्रममा सहभागी गराएको छु। उहाँहरुसँग 4 दिनको बसाइमा होमस्टे सञ्चालन सम्बन्धी सिप किन सिक्ने, सिप सिकेर के गर्ने, सिप सिकिसके पछाडि सिपलाई कसरी व्यवहारमा परिवर्तन गर्ने यावत विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँहरुको परिचयबाट म सुरु गर्न चाहन्छु। तपाईको परिचय भनिदिनुस् न। मेरो तीर्थराज अधिकारी भोनापा 5 बोखिम। हजुरको? मेरो नगेन्द्र तामाङ भोजपुर नगरपालिका 5 बोखिम फेदी। हजुरको? नमस्कार, म सरस्वती तामाङ, मेरो भोजपुर नगरपालिका 5 बोखिम यही आहाले नै हो। हजुरको? नमस्कार, मेरो नाम अन्जु पौडेल, म पनि यही भोजपुर नगरपालिका 5 बोखिम। अन्जुजीबाटै सुरुवात गरौँ। अलि हेर्दाखेरि हजुर चाहिँ अलि भर्खरको पनि देखिनु भएको छ। होमस्टेको ट्रेनिङ लिनुभयो, होमस्टे सञ्चालन सम्बन्धी आधारभूत तालिम लिनुभयो। तालिम लिँदा कस्तो भयो? एकदमै नौलो अनि एकदमै रमाइलो महसुस भयो। यस्तो किसिमको तालिम चाहिँ मैले आजसम्म पनि लिएको थिइनँ र अनुभव गर्ने मौका पनि पाएको थिएन। साँच्चै यो तालिम चाहिँ हामी अब जुन महिला गृहिणी बनेका छौँ होइन, हामीलाई चाहिँ एकदमै आवश्यक रहेको तालिम भयो होइन। किनभने घरमै आफ्नै अगाडि भइरहेको सरसामानलाई पनि सदुपयोग गर्न नसक्ने, बनाउन नजान्ने अनि त्यो बनाएको कुरालाई पनि दिन नजान्ने यस्तो अवस्था थियो होइन। तर हामीलाई चाहिँ यो तालिमले चाहिँ एकदमै धेरै ज्ञानको कुराहरू सिकाएको छ, धेरै कुराहरू सिकाएको छ। आफ्नो घरमा भएको सामानलाई कसरी युटिलाइज गर्ने, कसरी सदुपयोग गर्ने, कसरी त्यो खानेकुराबाट आफ्नो परिवारका सदस्यहरूलाई खुसी पार्ने, कसरी पाहुनाहरूलाई खुसी पार्ने, जस यो कुराहरू सिक्न पाएकोमा चाहिँ धेरै कुराहरू सिक्नु भयो। हजुर, खुसी छु एकदमै। अनि यता म देखिरहेको छु बिचमा हाम्रो नगेन्द्रजीलाई। उहाँ त झन् यो ड्रेसमै हुनुहुन्छ। यो ड्रेस लगाउँदाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ? हजुर, खुसी नै छु। धेरै खुसी हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ तपाईँको घर परिवारमा चाहिँ के पेसा व्यवसाय गरिँदै आउनु भएको छ अहिलेसम्म? हाम्रो घर परिवारमा चाहिँ पेसा व्यवसाय भनेको कृषि नै हो। कृषि नै हो। अहिले अब तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? हाम्रो परिवारमा चाहिँ जम्मा 4 जना मात्रै छौँ घरमा चाहिँ। हजुर। तर धेरैजना छौँ, तर घर बाहिर हुनुहुन्छ। बाहिर हुनुहुन्छ। तपाईँ पनि यस्तो कुनै प्लान बनाउनु भएको थियो विदेश जाने अथवा कुनै अन्य व्यवसाय सञ्चालन गर्ने भन्ने सोचमा हुनुहुन्थ्यो कि? हजुर, बेला बेलामा चेन्ज भइरहेको छ क्या प्लान चाहिँ। कहिले विदेश जान्छु, कहिले के गर्छु, कहिले के गर्छु। अनि अहिले पनि दौडान चाहिँ विदेशतिरै जानेको हो। ठ्याक्कै होमस्टेको ट्रेनिङ लिनु, अब चाहिँ सोच बदलियो होला? अनि होमस्टेको ट्रेनिङ लियो, सोच हल्का बदलिएको छ। कस्तो भने यसको टार्गेटमा गर्नुभएको रहेछ मभिर। त्यहाँनिर रक क्लाइम्बिङ भन्ने बनाउनु हुनेछ अरे। त्यो बनियो भने चाहिँ हाम्रो गाउँमा पनि हल्का चल्छ जस्तो लागेको छ। होमस्टे चल्छ भन्ने सोचमा हुनुहुन्छ? अनि तपाईँहरूले आफै चाहिँ म होमस्टे सञ्चालन गर्छु अथवा चाहिँ लगानी भयो कसैले गर्यो भनेदेखि सञ्चालन गर्न पाए हुन्थ्यो जस्तो लागेको चाहिँ छ कि छैन? मलाई चाहिँ कस्तो लागेको छ भने जुन सम्बन्धित निकायले कुरा गर्नुभएको छ मभिरमा त्यो रक क्लाइम्बिङ बनाउँछु भनेर, उहाँहरूले त्यो बनाइदिनु भयो भने पर्यटकहरू त अवश्य आउनुहुन्छ होइन, हेर्नलाई आउनुहुन्छ। अब कस्तो भने बाहिर थोरै आए पनि आन्तरिक पर्यटकहरू त्यहाँ आउनुहुन्छ होइन। कस्तो ट्याम्पे मयुङको कुरा सुन्दा हामी नै गयौँ होइन। त्यो हिसाबले चाहिँ आफ्नै आन्तरिक पर्यटकहरू आउनुहुन्छ होला। त्यहाँ आइदिनु भयो भने त्यहाँ होमस्टे सञ्चालन चाहिँ गर्न सकिन्छ। हजुर, कुनै लगानी गरिदिने निकाय चाहिँदैन, आफै पनि सञ्चालन गर्न सकिन्छ। तपाईँको आत्ममनोबल बढेको छ। त्यो छ। फेरि यता हाम्रो तीर्थराजी हुनुहुन्छ। तीर्थराजी, यो होमस्टे सम्बन्धी जुन कुराहरू सिक्नुभयो नि यो 4 दिनको बसाइमा, विशेष गरेर तपाईँले चाहिँ के सिक्नुभयो? यो हाम्रो घरायसी जीवनमा पनि प्रयोग हुन्छ जस्तो लाग्यो हजुरलाई? यो जस्तै जति पनि हामीले जुन सिक्यौँ 40-45 वटा आइटम बनाउनु, यो घरायसीमा पनि चलाउन सकिन्छ। तर यो सबै चलाउनु चाहिँ हामीलाई असम्भव छ।
तर यो जति सिकेको छ, जति बाहिरबाट आउने गेस्टलाई चाहिँ हामीले जो आधी सोसर चाहिँ बनाएर दिन सक्नेसम्म चाहिँ अहिले हामी भइसकेको छौँ र घरासीमा पनि थोरै दिने चाहिँ बनाएर दिन सक्ने अनि चलाउन सक्ने चाहिँ हामीसँग क्षमता भइसक्यो। क्षमता बढ्यो 4 दिनमा तपाईँलाई आत्मबल बढिरहेको छ, उत्सुकता लागिरहेको छ। यसअघि चाहिँ के व्यवसाय गर्दै आउनु भएको थियो? यसअघि त मेरो त निरन्तर कृषि नै हो। कृषि नै हो। हजुर, यो कृषि भइसके पछाडि यो होमस्टेमा जोडिँदो रहेछ। जस्तै हामीले यहीँ अब गाउँमा अर्ग्यानिक खानेकुरा बनाइसके पछाडि हामीले बजार लानु पनि परेन, यहीँ व्यवस्थित हुने पनि रहेछ। यही होमस्टेमा यही सामग्री, गाउँको सामग्री उहाँहरूलाई हामीले बनाएर खाना दिन सक्ने रहेछौँ। फेरि म यता सरस्वतीजीतर्फ लागेँ। हजुर चाहिँ अलिकति घर परिवार, त्यस पछाडि तपाईँले चाहिँ म्यारिड हुनुहुन्छ जस्तो लाग्यो मलाई। हजुर म्यारिड हुनुहुन्छ है? हजुर अहिले पनि पेसा व्यवसाय गर्दै हुनुहुन्छ? हजुर गरिरहेका छौँ। के अहिले गर्नुहुन्छ? चाहिँ खास गरी म अब यो एउटा आय आर्जनको सिलसिलामा होइन परिवार चलाउनको निम्ति सानो प्राइभेट बोर्डिङमा चाहिँ टिचिङको काम पनि गरिरहेको छु। सँगै म हाम्रो गाउँको टोलको विभिन्न समूहहरूमा पनि सहभागी भएर होइन एउटा सामाजिक काम पनि गरिरहेको छु। अनि जुन हजुरले यो उठाउनु भयो नि होमस्टे, घरबास, परिवार सम्बन्धीको तालिम, जुन आधारभूत तालिम हामीलाई 4 दिन मैले तपाईँलाई जोड्न खोजेको चाहिँ यो कतिको व्यावहारिक आफ्नो दैनिक जीवनमा पनि उपभोग हुने रहेछ, उपयोग हुने रहेछ। यो होमस्टे सम्बन्धी आधारभूत तालिम लिनुभयो नि, यो तालिममा सिकेका कुराहरू चाहिँ हाम्रो दैनिक जीवनमा पनि प्रयोगमा आउने रहेछ। यो त अत्यन्तै हाम्रो यो दैनिक जीवनमा पनि जोडिएको छ होइन। पाहुनाको लागि मात्रै नभएर हाम्रो घरैबाट सुरुवात गर्नुपर्ने अवस्था छ। हामी झन् गृहिणी भएरहरूले त होइन खानालाई कसरी पकाउने एउटा तरिका, त्यसै गरी अब पस्किँदा कसरी पस्किने, दिँदा हामीले कसरी दिँदा चाहिँ त्यो सान्दर्भिक देखिन्छ, सबैले स्वीकार्य हुन्छ भन्ने त्यो तरिका सिकेको चाहिँ एकदमै महत्त्व। पाहुनालाई सत्कार गर्न हजुर अब चाहिँ सजिलो हुने हो। जोस् हामीले त्यो ज्ञान चाहिँ होइन गरेका थियौँ तर हामीसँग त्यो थिएन जस्तो लाग्यो। तर उहाँहरूले जुन हामीलाई दिने तरिका, पस्कने तरिका, बनाउने तरिका होइन हामीसँगै भएको चिजहरूलाई आकर्षक रूपमा चाहिँ कसरी पाहुनाहरूलाई चाहिँ एउटा बनाएर दिएर सत्कार गर्न सकिन्छ, त्यो चाहिँ एकदमै राम्रो पनि लागेको छ र महत्त्वपूर्ण पनि लाग्यो। महत्त्वपूर्ण पनि रहेछ। फेरि म लागेँ यता हाम्रो अन्जुजीतर्फ लागेँ। हजुरलाई चाहिँ हजुर म्यारिड कि अनम्यारिड भनेर सोध्न मिल्छ? एकदमै किन नभन्नु, अनम्यारिड नै हो। अनम्यारिड हुनुहुन्छ है? म्यारिड हुनुहुन्छ। म्यारिड हुनुहुन्छ भनेपछि अब साँच्चीकै उहाँहरूले दैनिक जीवनमा उपभोग गर्ने नै अथवा प्रयोगमा आउने कुराहरू नै सिकाउनु भयो जस्तो लाग्छ त्यसलाई। हजुर एकदमै प्रयोगमै आउने कुरा सिकाउनु भयो। किनभने अब हामी अब एकदमै पकाएको खानेकुरालाई पनि होइन अब कोही कसैलाई लगेर दिँदा यदि उहाँहरूलाई चाहिँ कस्तो लागेको थियो भन्ने कुरा चाहिँ आजसम्म मैले महसुस गर्न सकेको थिइनँ होइन। अब आएका पाहुनालाई लगेर दिँदा उहाँले राम्रो सोच्नुभयो कि या नराम्रो सोच्नुभयो कि अब त्यो कुरा मैले बुझ्न सकेको थिएन। तर हाम्रो 4 दिनको अवधिमा चाहिँ हाम्रो प्रशिक्षकज्यूहरूले सिकाउनु हुँदाखेरि चाहिँ मैले कुन समयमा राम्रो गरेको थिएँ र कुन समयमा नराम्रो गरेको थिएँ भन्ने कुरा चाहिँ आज आएर मैले महसुस गर्ने मौका पाएको छु कि एकदमै हाम्रो दैनिक जीवनमा चाहिने कुराहरू नै उहाँले सिकाउनु। अब तपाईँलाई ठ्याक्कै म जोड्न चाहन्छु, यदि स्थानीय स्तरमा अथवा हामीले गाउँघरमै चिया पसल अनि होमस्टे नै मान्न जाउँ हामी, चिया पसल भयो, सामान्य दोकानहरूमा पनि सिकेका कुराहरू प्रयोग गर्न सकिन्छ? हजुर एकदमै सकिन्छ। त्यो त किन नहुनु, किनभने गाउँको स्थानीय बासिन्दाहरू पनि हामीले मान्नुपर्ने होइन, हामीले आदर गर्नुपर्ने कति व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँहरूलाई दिँदाखेरि पनि अबको समयमा चाहिँ कसरी दिने, कसरी तयारी गर्ने, त्यो एकदमै हामीलाई चाहिँ प्रयोग हुने नै कुरा सिकाउनु भएको छ। अब म लाग्छु हाम्रो तीर्थराजजीतर्फ यो अब हेर्दाखेरि चाहिँ यो ठाउँ हाम्रो भूगोलले पनि साथ दिएको छ। यस क्षेत्रमा होमस्टेको तपाईँले सिकिसके पछाडि चाहिँ होमस्टेलाई कसरी लिनुभयो? यहाँभन्दा अगाडि चाहिँ कसरी लिनुभएको थियो? यहाँभन्दा अगाडि त जुन हाम्रो काठमाडौँबाट सरहरू आउनुहुन्छ अरे भनेर सुनेको थिएँ, त्यहाँभन्दा अगाडि त हामी त अन्धकारमै थियौँ। होमस्टे सम्बन्धी ज्ञानै थिएन, केही थाहै थिएन। जब उहाँ सरहरूले आएर हाम्रो आँखाको पट्टी खोलिदिनु भयो, जस्तै आँखाको पट्टी खोलिदिइसके पछाडि उहाँहरूले हामीलाई सिकाउँदै जानु। सिकाउँदै गइसके पछाडि हामीले जस्तै अब हाम्रो घुर्यानमा एउटा केरा त रोपिन्छ नि होइन, यहाँ ठाउँ हो केरा पनि हुन्छ। केरा रोपिसके पछाडि त्यो अब केरा त लाग्यो, त्यसको अगाडिको भाग बुङ्गा हुन्छ नि, त्यो बुङ्गालाई हामी काटेर त्यत्तिकै फ्याँकिदिन्छौँ क्या, केही थाहा नै थिएन। त्यहीबाट 6-7 आइटमको सब्जीहरू बन्दो रहेछ।
अब यसमा पनि हामी त अब अलिक ज्ञान थिएन। ज्ञान थिएन। अहिले त हामी त त्यसबाट पनि केही आर्जन त लिन सक्ने रहेछौँ भन्ने थाहा भयो। हजुर। अब फेरि यता म नगेन्द्रजीतर्फ लाग्छु। हजुर त युवा पनि देखिनुहुन्छ होइन? ठ्याक्कै अब जे होस्, अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त? अब व्यवसाय सञ्चालन चाहिँ अघि पनि भन्नुभयो हजुरले, केही सम्भावना पनि म आफै गर्न पनि सक्छु भनेर नि भन्नुभयो। यसरी हेर्दै गर्दाखेरि चाहिँ अब यो क्षेत्रमा अथवा चाहिँ होमस्टे सञ्चालन सम्बन्धी तपाईँहरूले चाहिँ विशेष गरेर हुन त दिदीबहिनीहरूले नै कुकिङ गर्नुहुन्छ घरतिर पनि होइन? अब आफैले नै गर्छु, घरबाटै सिक्छु भन्ने नै लागेको छ कि व्यवसाय सुरु गरेर चाहिँ गर्नु पर्ला भनेर सोच्नु भएको छ? मैले त्यो चाहिँ व्यवसाय सुरु भयो भने चाहिँ गर्नु पर्ला। त्यो जुन हामीले सिकेको ज्ञान सिप छ होइन, पकाउनेहरू, तर अब कहिलेकाहीँ चाहिँ घरमा वाक्क लागेको बेलामा चाहिँ म पकाइदिन्छु, तपाईँहरू फ्रेस भएर बस्नु त भन्ने चाहिँ गर्ने सोचेको छु। परिवारलाई खुसी राख्ने सोच हुनुहुन्छ। अनि तपाईँले अलिक युवक देख्नुभयो होइन? त्योभन्दा चाहिँ म 2-3 वर्ष क्लासकै सिनियर हो। अनि यो बिचमा फेरि मैले हजुरलाई जोड्न चाहेँ, जस्तो अब हुन्छ नि हाम्रो गाउँ समाजमा सोसाइटीमा चाहिँ सोच्ने पनि कुरा छ, के छ भने छोरा मान्छेहरूले चाहिँ भान्सा होइन गर्न त्यति आउँदैन, पकाउन त्यति आउँदैन, अप्ठ्यारो लाग्छ नि त होइन? अनि यो सिकिसके पछाडि चाहिँ होइन रहेछ है जस्तो चाहिँ लागेको छ कि छैन? यो त एकदमै मलाई चाहिँ सर यो पहिल्यैदेखि लागेको थियो। हजुर। म चाहिँ धेरै वर्ष बाहिर पनि बसेको। अब बाहिर त कोही आमा दिदी बहिनी हुनुहुन्न, त्यहाँ पकाइदिने होइन, हो आफै पकाउनु पर्यो, आएर आफै पकाउनु पर्यो, आफै खानु पर्यो। त्यो हिसाबले चाहिँ कहिलेकाहीँ घरमा नि पकाउँथेँ। हजुर। पहिला मैले बिहे गर्नुभन्दा अगाडि। अनि बिहे गर्ने बेला चाहिँ मैले भनेको थिएँ मलाई खाना पकाउनु पनि आउँछ। तर बिहा गरेपछि चाहिँ घरमा श्रीमती आयो, उसले नै खाना पकायो, आजसम्म पकाएको छैन। कहिलेकाहीँ रिसाउँछ चाहिँ पुरा पहिला बिहा गर्नुभन्दा अगाडि त गफ दिनुहुन्थ्यो। हजुरलाई मैले ठ्याक्कै यहाँ जोड्न चाहेँ। अब फेरि सिप सिकियो, सिप सिके पछाडि विदेश जाने प्लानिङमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अहिले चाहिँ म अन्यलमा छु सर। अब पनि सिक्यो होइन? हजुर। अब उता पनि झुलाकै छ क्या। कहिले तपाईँ तयार भएर बस्नु ल, 15 दिनपछि फ्लाइट हुन्छ भनेको चाहिँ 2 वर्ष भइसक्यो। अब मैले चाहिँ त्यो छोडिदिउँ भन्दैछु कि। अब सिप पनि सिकियो, यतै गाउँठाउँमै पनि व्यावसायिक बन्न सकिने रहेछ भन्ने सोच चाहिँ आउँदैछ। हजुर। यो चाहिँ कस्तो लाग्यो भने अब हाम्रो ठाउँ अनुसार होइन, अब हामी त मेन गरेर कृषिमै निर्भर रहन्छौँ होइन। अनि अब कृषि पेसा गरेर पनि यो पेसा पनि गर्न सकिने रहेछ, जुन सरहरूले हामीलाई सिकाउनु भयो। त्यो आधारमा चाहिँ अब यतै खेतबारीमा काम गरेर होइन, वस्तु बाख्राहरू पालेर, अब वस्तु चाहिँ फेरि अलिक अनौठो हुन्छ, गाई भैँसी बाख्रा पालेर भनौँ न पनि, अनि यो पेसा पनि अँगल्न सकिने रहेछ। त्यो हिसाबले चाहिँ अब विदेशलाई छोडौँ जस्तो पनि लाग्छ। मैले चाहिँ विदेशमा गर्ने जति जुन हाम्रो आवर छ नि, विदेशमा त 8 घन्टा 10 घन्टा 12 घन्टा हुन्छ। मैले चाहिँ मेरो बितेको 10 वर्ष हजुर विदेशमा बिताएको छु। अब त्यो 10 वर्षमा गर्ने बेला पनि भइसक्यो। रमाइलोसँग कुराकानी भइरहेको छ। यही बिचमा मैले सरस्वतीजीलाई जोड्न चाहन्छु। नाम भन्न सक्नुहुन्छ के पकाउनु पर्ने रहेछ भनेर? नाम त धेरै छन् होइन? हजुर। हामीले त्यसलाई धेरै चाहिँ याद गर्न नसक्ने, तर पनि आलुको परिकार मात्र नि 5-6 खालको बनिँदो रहेछ। जस्तो आलु चिप्स हुने हैन, लोकल स्तरमै तपाईलाई बिचमा रोके मैले, लोकल स्तरमै उत्पादन हुने चाहिँ जस्तो फलफुलहरू अथवा चाहिँ तपाईँ हामीले युज गर्ने तरकारीहरू चाहिँ नाम भन्नु होला, अनि त्यस पछाडि हामीले त्योबाट बनाउने परिकारहरूको नाम भनिदिनुहोस् त सरल। अब हामीसँग हुने हैन आलु, हजुर, इस्कुस, अनि त्यसै गरेर मकै, कोदो, अनि त्यसै गरेर यो टमाटर हैन, प्याज, अनि त्यसै गरेर यो कोला हैन, केरा भनौँ न। यसबाट चाहिँ धेरै खालको परिकार बनाउन सकिँदो रहेछ कि। अझ हामीलाई अनाउँछ त के लागेको थियो भने अहिलेसम्म ममा त खाएको थियौँ, तर इस्कुसको ममा, लौकाको चाहिँ हलुवा हैन, नयाँ परिकार रहेछ। त्यही भएको चिज
तर त्यसको नयाँ परिकार है त्यो चाहिँ हामीले एकदमै यसमा बनाउने र त्यो चाहिँ स्वाद चाख्ने चाहिँ अवसर पायौँ होइन त्यसले गर्दा हामीसँग भएको चिजहरूबाट हामीले धेरै कुरा बनाउन सक्छ। अन्जुजीलाई म सोध्न चाहन्छु तपाईँले जस्तो आलुको कुरा गर्नुभयो होइन केराहरूको कुराहरू छ नि त्योबाट हजुरलाई चाहिँ अब परिकार खोजिरहेको छु नयाँ परिकारको चाहिँ म परिकार बनाउँछु नयाँ तरिकाको भन्ने लागेको छ कि छैन? एकदमै पनि किन नहुनु। अब हामीले अब एउटै आलुलाई पनि अब उसिन्न जानेको थियो उसिनेर खान अनि त्यसलाई भुटेर खान जानेको थियो होइन त्यसबाहेक अरू कुनै कुरा जानेको थिएन। अनि केही कुरा अब नौलो खानेकुरा चाहियो भने एकदम बाहिर पसलतिर खोज्न जानुपर्ने अवस्था होइन त्यस्तो अवस्था थियो। तर अब हामीले त्यही आलुलाई नयाँ नयाँ आइटम बनाएर चाहिँ एकदमै अब सामूहिक रूपमा बसेर खान सक्यो मिठो बनाएर होइन। अब नयाँ खाना खानको लागि चाहिँ चाडबाड मात्र आउनुपर्छ भन्ने सोच पनि हुन्छ नि त होइन। तर अब त्यो अवस्था रहेन फुर्सद भयो भने समय मिल्यो भने परिवार सामूहिक बस्यो अनि त्यही आइटमलाई चाहिँ नयाँ नयाँ तरिका बनाउँदै खाँदै र नौलो चिज पनि चाहिएन होइन। आफ्नै घरमा भएको प्याज टमाटर अनि एकदमै यो मरिचको धुलोबाट चाहिँ मलाई एकदमै खुसी लागेको चाहिँ मरिचकोबाट आफ्नो घरमा छ तर त्यो मरिचलाई चाहिँ हामीले एकदम चियाको रूपमा चियामा हाल्दा मात्रै प्रयोग गर्ने गरेको थियौँ। तर त्यो मरिचको धुलो चाहिँ कति थरीमा प्रयोग भएको त्यसले कति मिठो स्वाद दिएको है। मलाई एकदमै खुसी लागेको छ एउटै खाना एउटै वस्तुबाट पनि हामीले धेरै आइटम खानेकुरा तयार पार्न सक्यौँ। अब परिवारमा चाहिँ त्यो अब खुसी नै कहिले हुन्छ भन्दाखेरि चाहिँ मिठो खाना खाँदा भन्ने पनि एउटा उखान छ नि होइन। अब हामी परिवार चाहिँ धेरै खुसी किनभने मिठो मिठो खानेकुरा तयार गर्न जाने हुन्छ। अब अर्को कुरा म जोड्न चाहन्छु अब हामीले चाहिँ बाहिर जान्छौँ क्या मोमो खानलाई त्यस पछाडि होइन अलिकति नयाँ प्रकारको चाहिँ खानेकुरा खानु पर्यो भनेदेखि होटलमा जाने अब त्यो हुँदैन होला सायद हुँदैन त्यो हुँदैन। अब हामी बाहिरको खाना भन्दा पनि एकदम अर्ग्यानिकतिरै फर्किएर आफ्नै घरमा उत्पादित आफैले बनाउने स्वस्थ पनि भयो मिठो पनि भयो। उहाँले बोल्दै गर्नुहुँदा म थोरै कुरा जोड्छु है। यो खानाको चाहिँ स्वाद र परिकार भन्दा नि स्वास्थ्यसँग पनि धेरै होइन जोडिएको कुरा चाहिँ पायौँ हामीले। किनभने हामीलाई बिहान कस्तो खाना खाने दिउँसो कस्तो खाना खाँदा होइन स्वास्थ्यको लागि उपयुक्त हुन्छ र बेलुका कस्तो खाना खाइन्छ त्यसमा हाम्रो पाहुनाले मात्रै नभएर हामीले नि कस्तो खाँदा चाहिँ हामी अलिकति स्वस्थ रहन्छौँ त्योसँग पनि हाम्रो यो अहिलेको जुन तालिम चाहिँ जोडिएको पायौँ कि यसले चाहिँ बढी चाहिँ हाम्रो रासायनिक विषादी औषधिहरू प्रयोग गर्नुभन्दा अर्ग्यानिक कम्पोस्ट मलहरू लगाएर होइन उत्पादन गर्ने र त्यसबाट खाइयो भने चाहिँ हामी अलिकति स्वस्थ हुने सम्मका कुराहरू पनि जोड्नु भयो कि धेरै ज्ञान गुण दिने 4 दिनमा त तपाईँहरूले त धेरै सिकिसक्नु भइसकेको छ होइन। यो मात्रै होइन कि सर हामीले नि हाम्रो घरलाई कसरी सरसफाइ राख्ने होइन हाम्रो चाहिँ एउटा भान्सादेखि लिएर संस्कार अब होइन हाम्रो सुत्ने कोठाहरू त्यस्तै गरेर हाम्रो टोयलेट बाथरुम अघि हाम्रो वरिपरि यसले चाहिँ एउटा वातावरणसँग पनि सम्बन्ध राखेको चाहिँ पायौँ कि सबैतिर सफा राख्यो भने होइन हाम्रो मन पनि खुसी अनि सबैले त आहा हुने र सँगै वातावरण पनि चाहिँ केही चाहिँ राम्रो बनाउन सहयोग पुग्छ जस्तो चाहिँ हामी लाग्छ। अब फेरि बिचमा फर्किन्छु यता नगेन्द्रजीतर्फ विवाहित हुनुहुन्छ श्रीमती पनि हुनुहुन्छ अब श्रीमतीले चाहिँ परिकार बनाउनलाई चाहिँ हजुरले अब फोर्स गर्नुहुन्न? अब कस्तो लाग्यो भने हाम्रो घरमै पाउने स्थानीय तरकारीहरूबाट पनि हरेक कुरा बन्दो रहेछ भन्ने बुझ्यो होइन बुझ्यो भने सिक्यो देखियो। अब आलुबाट पनि त्यो लड्डु के बनाउनु सिक्यो होइन त्यो हिसाबले घरमै पनि यताउता बनाएर। हजुरलाई के लाग्छ यो सिकेका कुराहरूलाई निरन्तर गरियो भनेदेखि हामीले बिर्सिँदैनौँ जस्तो लाग्छ कि अथवा चाहिँ अब सिकिसके पछाडि पछि गरौँला भन्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन? होइन मलाई कस्तो लाग्छ भने अब जति पनि सिकेको कुराहरू छ त्यसलाई निरन्तरता दिँदै जाने बेला बेलामा घरमा होइन। अनि एउटा कुरा चाहिँ मैले केही निकै राम्रो तरिकाले सिकेँ भने होइन मलाई त्यो अहिले चाहिँ एकदम खुसी लागिरहेछ। बेला बेला मैले घरमा कुखुरा काट्नु पर्थ्यो होइन साह्रै गाह्रो पर्ने क्या कता काट्ने कता बाँड्ने कि तर आज त्यो चाहिँ मैले मजाले सिकेको छु यताउता सबै पाट पूर्जा तान्ने तरिका सबै जाने त्यो हिसाबले त्यो चाहिँ मलाई एकदमै ठिक। तपाईँले मकसद चाहिँ हाम्रो व्यावहारिक जीवन अथवा दैनिक जीवनमा प्रयोग हुने सबै सिपहरू सिक्यौँ होइन। अब हामी हाम्रो तीर्थराजजीतर्फ लाग्यो हामीलाई भाँडा कुरा मस्काउनलाई चाहिँ अलिक लाज लाग्छ क्या छोरा मान्छे भइसक्यो पछाडि होइन एकदमै। अब यसमा पनि केही नयाँ टेक्निक रहेछ
यसमा झन् बिल्कुलै हामी छर्लङ्ग भयो। जस्तै अब एक रथको दुई पाङ्ग्रा भन्ने त अब पुरानै चलन हो उखानै छ। देउताकै पालादेखिको रहेछ होइन। तर यो ट्रेनिङ जब हामीले पायौँ नि यो बिल्कुलै होइन रहेछ। हुन त हो तर छोरी मान्छेको ठाउँमा श्रीमानको ठाउँमा श्रीमतीले गरे श्रीमतीको ठाउँमा श्रीमानले गर्दाखेरि पनि त्यो काम त हुनै रहेछ अवश्य। हो दुईजनाले मिलेर गर्यो भने नि सकियो होइन। अब सरले बोल्दै गर्दा यो अगाडि मलाई होइन जस्तै अब भाडा मात्दाखेरि कसले बा के पो भन्ला कि कसले के भनि पो सक्यो कि भन्ने मनमा चाहिँ क्या पुरा कुदकुती भइरहेको थियो नि। तर आफूले गर्दै जाँदाखेरि उहाँहरूले पनि अब ट्रेनिङ दिने सिकाउँदै जानुभयो होइन। गर्दै जाँदाखेरि त्यो केही पनि होइन रहेछ क्या भित्रको मनसाय मात्रै रहेछ। त्यो भित्रको मन तर्सेपछि नि त्यो मान्छेले त्यो व्यक्तिले केही काम पनि गर्न सक्दैन रहेछ। जस अब चाहिँ तपाईँलाई आत्मबल पनि पर्यो म गर्छु भन्ने। अब श्रीमतीजीले त्यो भाँडाकुँडा मस्काउने खाना पकाउने त्यो झन्झटबाट पनि मुक्ति पाउनुभयो एक प्रकारले। त्यो त बिल्कुलै यसमा त नाइ भन्ने कुरै भएन। उहाँले सक्दा उहाँले नसकी अब झट्काइ मिटिङ सिटिङ जानु पर्यो भने त्यो जुन अब भाँडाकुँडा थुपारेर हिँड्दाखेरि त्यो मैले पनि गर्न सक्ने रहेछ कि। अब हजुरलाई मैले एउटा कुरा सोधेँ सिप चाहिँ किन सिक्नु पर्ने रहेछ? सिप चाहिँ अब जस्तै अब हामीलाई अब सिप के को लागि भन्नुहुन्छ भने अब भोलि हाम्रो अब बालबच्चा पनि हुनसक्छ विवाहित मान्छे हो होइन। सिप सिक्यो पछि भोलि बाहिरको मान्छे आउनुभयो आफ्नै अब गाउँको अर्ग्यानिक खानेकुराहरू बनाएर दिन सक्यो त्यहीबाट केही अलिकति पैसा तान्यो होइन। जे पनि अब पैसामै जोडिने हो आर्थिकसँगै जोडिने हो। त्यो भइसके पछाडि त भोलि हामीलाई घर व्यवहार चलाउनु सजिलो। गाउँठाउँमा यसो अब अहिले त अब दुनियाँ अब सबै संस्थाहरू छ होइन। टोल मिटिङ हुन्छ अब त्यसमा पैसा हामीलाई यसो बचत लगाउनलाई पनि अब दायाँ बायाँ जानु परेन। हामीले अर्ग्यानिक खानेकुराबाट घरमै बनाएर अब गेस्टहरू आउँदाखेरि घरमै दिन सक्यो त्यहाँबाट केही पाइयो। त्यसको लागि चाहिँ अब सिक्न आवश्यक छ। यही क्वेसन मैले सरस्वतीजीलाई गरेँ सिप चाहिँ किन सिक्नु पर्ने रहेछ? सर्वप्रथम त सिप आफूमा भयो भने मुख्य कुरो चाहिँ अर्थसँग सम्बन्ध राख्छ होइन। र हामीसँग सिप छ भने सिपलाई चाहिँ त्यो अर्थले खोज्दै आउने। हामी त अहिले त फेरि यो पर्यटनका निमित्त पनि त अभ्यास गरिरहेका छौँ। हाम्रो सुरुवात भइरहेछ होइन। त्यही भएर हामीले यो पर्यटन सम्बन्धी आधारभूत तालिम लिएका छौँ। अब यो केसँग छ भने एउटा आर्थिक समृद्धिसँग पनि जोडिएको हुनाले हामी चाहिँ गाउँमै बसेर एउटा पर्यटनहरूलाई आकर्षक हाम्रो गाउँ ठाउँ यहाँ भएका होइन सम्पूर्ण कुराहरूलाई चाहिँ देखाएर उहाँहरूबाट चाहिँ कसरी हामीले आय आर्जन गर्न सक्छौँ र हाम्रो जीविको चाहिँ पार्जन कसरी गर्न सक्ने मुख्य कुरो चाहिँ त्यो पनि हो। हामीले अरू पेसा व्यवसाय नगाले तापनि होइन यो सिप सिकेर चाहिँ हाम्रा पाहुनाहरूलाई होइन र हामीले चाहिँ कुनै व्यवसाय चाहिँ अनि यो जे होटल व्यवसाय गरेर नै आफ्नो आय आर्जन गर्ने र जीविका चलाउने त्यसको निमित्त नै सिप चाहिँ अत्यन्तै आवश्यक छ भन्ने चाहिँ। फेरि नगेन्द्रजीतर्फ लागेमा हजुरले विदेश 10 वर्ष बसे भन्नुभयो यो बिचमा सिप सिकेर जानुभएको थियो कि थिएन विदेशमा? त सुरुमा चाहिँ मेरो केही सिप पनि थिएन है। अब कस्तो भयो भने यस्तो हुन्छ मधुवालीको छोराहरू खालि ब्रिटिस लाउने ताक्छ होइन। म पनि त्यसमै परेको। अब 2-3 चोटि लागिनँ। पैसा नि खर्च हुन्छ ट्रेनिङ सेन्टर यताउता भएर। त्यो हिसाबमा चाहिँ म सुरुमा मलेसिया गएको साह्रै दुःख पाएको। सिक्न सिकेपछि दुःख पाएँ। तर त्यहाँनिर मैले बेसिक कम्प्युटर चाहिँ जानेको थिएँ। तर पनि त्यहाँ चाहिँ कम्प्युटरको हामीलाई कामै दिँदैन क्या लेबरै मात्र पेल्ने। अब त्यसमा पनि नेपालीहरू लिडर हुने ऊ गएको 5 वर्ष 6 वर्ष भइसकेको हुने। अब हामी सुरुमा गएको होइन। अब हामीले काम गरेको बोसहरूले देख्यो भने ठिकै छ देखेन त्यसले काम गरेन कहाँ गर्नु अब लिएर बस्नु नयाँ हो भनिदिने होइन। त्यो भएपछि पनि नराम्रो सोच्दो रहेछ क्या चाइनिज। मलेसियामा अब कम्पनी चाइनिजको हुने अनि तिनीहरूले चाइनिजहरूले यिनीहरू काम गर्दैन यस्तै हो त्यस्तै हो तलब नबढाइदिने हेर्नुहोस् होइन। अनि त्यो हिसाबले पछि मलेसियाबाट फर्केपछि चाहिँ म कुवेत गएको थिएँ क्यासियरमा। त्यहाँ चाहिँ मैले जानेकै कुरा होइन। अनि यहाँ इन्टरभ्यूमा भनेर गएँ त्यहाँ एकदम सजिलो थियो नि गएँ सरसर काम गरेँ। हजुर अब हजुरलाई चाहिँ के लाग्छ सिप किन सिक्ने रहेछ? सिप मेरो सोचाइमा चाहिँ सिप चाहिन्छ मान्छेलाई अब जीवनयापन गर्नको लागि दिदीले भन्नुभयो होइन अर्थोपार्जन गर्नको लागि। अब त्यस्तै अब मानिसमा सिप र सर्पमा विष नभए जस्तै होला सर मलाई त्यस्तै लाग्यो। एक र सर्पमा विष मान्छेमा एक भएन भने काम लाग्दैन। हजुर अनि त्यसमा एकमा सिप पनि चाहियो। त्यो सिप छैन भने के गर्नु होइन।
अब मलाई चाहिँ डोको बुन्नु बोलाएको छ, सिप छैन। मसँग सिप छैन, के गर्नु त्यहाँ होइन। अब त्यो हिसाबले चाहिँ तपाईँको मकसद यो हो जस्तो लाग्यो मलाई, सिप सिकेको मान्छे जहाँ कोही पनि बिग्छ। हजुर सर, यो एकदम ठिक छ। अब हामीसँग सिप छ होइन, कुनै ठाउँमा साथीहरूसँग घुम्नै गयो, त्यहाँनिर अब चाहिँ हामीले यहाँ जुन ट्रेनिङ लिएको सामानहरू मात्रै उपलब्ध छ, अब त्यो सामानले चाहिँ अब आलु टमाटर यहाँ त्यहाँ मात्रै छ भने त तरकारी मात्रै पकाउनु जाने हुँदैन नि होइन, कि त उसिनेर खानु पर्यो। तर एकजनासँग सिप छ भने मलाई यो आलुबाट यस्तो यस्तो परिकार बनाउन आउँछ, यस्तो यस्तो बनाऊ खाऊ रमाइलो गरौँ भन्ने हुन्छ सर होइन। त्यो हिसाबले पनि सिप चाहिँ आवश्यक छ। अब म लाग्छु यता अन्जुजीतर्फ। अन्जुजी, अब हजुरको चाहिँ श्रीमान हुनुहुन्छ, श्रीमान सँगसँगै अब तपाईँले त ट्रेनिङ लिनुभयो, श्रीमानलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ अब यो व्यवसाय ठिक रहेछ, यो चाहिँ मैले ज्ञान गुण लिएँ, धेरै कुराहरू सिकेँ, यो हाम्रै लोकल प्रोडक्टबाट अथवा लोकल उत्पादनबाट चाहिँ धेरै तरिकाको परिकार बनाउन सकिने रहेछ भनेर चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ अनि व्यवसायतर्फ कसरी श्रीमानलाई चाहिँ प्रोत्साहित गराउनुहुन्छ? त्यति गाह्रो र ठुलो कुरा हो जस्तो लाग्दैन कन्भिन्स गर्नलाई होइन, किनभने अब नेपालको जस्तो कन्ट्रीमा चाहिँ अब पहिलेदेखि नै मान्यता हो भान्सामा चाहिँ श्रीमती नै बस्नुपर्छ होइन। अब किनभने अब यो जिम्मेवारी पनि हो जस्तो लाग्छ एउटा, किनभने अब उहाँहरूको एकदमै बाहिर मात्र गर्नुपर्ने व्यवसाय भएपछि चाहिँ यो जिम्मेवारी चाहिँ हाम्रै हो नि त, भित्रबाट कसरी खाना तयारी गर्ने भन्ने कुरा चाहिँ यो जिम्मेवारी चाहिँ मेरै भएको कारणले एकदमै श्रीमतीलाई चाहिँ राम्रो राम्रो कुरा खानेकुरा बनाउन सिकाएपछि उसले मलाई पनि मिठो मिठै खुवाउँछ भन्ने हुन्छ नि त होइन। त्यही भएर यो एकदमै अब हाम्रो अब यो जुन यो होमस्टे सञ्चालनको सम्बन्धित निकायहरूद्वारा चाहिँ अब जुन हाम्रो आले समुदायमा पनि होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूले जोड दिनुभएको छ होइन। त्यस पछाडि चाहिँ अब बनाउनु परेपछि चाहिँ मैले नै बनाउनु पर्यो, उहाँहरूले सहयोग गरे तापनि धेरै जस्तो चाहिँ मेरै जिम्मेवारी भएको कारणले त्यति उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो हुँदैन जस्तो लाग्छ। अब हामी अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा जाँदाखेरि चाहिँ अन्जुजी, तपाईँले सिप सिकिसके पछाडि अब यो तपाईँले सिकेको सिपलाई घर परिवारमै प्रयोगमा ल्याउनुहुन्छ कि तपाईँ व्यावसायिक बन्नुहुन्छ? होइन, हाम्रो चाहिँ अब घर परिवारमै सीमित नराख्ने भएर यसलाई चाहिँ पर्यटकहरूलाई पनि खुसी बनाउनु पर्ने भएको कारणले जुन यो अब घर परिवारमा त छँदै थियो होइन, तर यो होमस्टेको यो 4 दिनको तालिमको जोड चाहिँ आफू पनि खुसी हुने र अरूलाई पनि खुसी पार्ने, आएको पर्यटकहरूलाई चाहिँ खुसी पार्नको लागि चाहिँ हामीले सिकेको कारणले गर्दा अब यो व्यावसायिक बन्नुहुन्छ सम्बन्धित निकायले चाहिँ जुन हाम्रो यो भोजपुर बोकिमलाई पनि पर्यटकीय स्थल बनाउनु पर्छ भनेर उहाँहरूले जोड दिनुभएको छ होइन। त्यस कारणले गर्दा यो जुन बोकिम यो मबिरसम्मको लागि चाहिँ उहाँहरूले योजना गर्नुभएको छ होइन। हाम्रो आले समुदाय यो आले आउने पर ओडारेमा चाहिँ गेट बनाउने स्वागतद्वार, अनि त्यस पछाडि छिर्दै जाँदा चाहिँ मबिरसम्मको जुन टुरिस्ट एरिया बनाउने भनेर भन्नुभएको छ त्यो योजनामा चाहिँ अब हामीले पनि होमस्टे खोलेर पर्यटकहरूलाई चाहिँ खुसी पार्नुपर्छ भनेर चाहिँ मैले पनि यसलाई व्यावसायिक रूपमा नै अगाडि बढाउने सोचेको छु। सोच्नु भएको छ। सरस्वतीजी, तपाईँले यो सिकेको सिपलाई अब घरमै परिकारहरू बनाउने कुराहरू त छँदैछ, घरमै आफ्नो सिप परिचय गर्ने त छँदैछ, तपाईँले चाहिँ व्यावसायिक बन्ने सोच गर्नु भएको छ कि छैन? अब सोच छ होइन, र अहिले सम्भाव्यता पनि बढ्दै आएको छ। सँगसँगै अब यो एउटा चाहिँ हामीलाई अहिलेको जुन यो तालिम छ नि यसले चाहिँ हाम्रो आफ्नो ठाउँलाई चिनाउने मौका पनि दिनुभएको हो भन्ने अवसर दिनुभएको भन्ने मलाई लागेको छ कि श्रीमानले व्यवसाय सञ्चालन गर्दा सहयोग गर्नुहुन्छ? व्यवसायसँग पनि सम्बन्धित र आयोजनसँग पनि सम्बन्धित भएको हुनाले यो व्यवसाय गर्न उहाँले त सहयोग नगर्ने त कुरै भएन होइन। किनभने आयोजनको अबको समयमा गर्ने के त है, अब दिनदिनै खर्च बढिरहेको छ, बालबच्चा हुर्किरहेछ र समय सापेक्ष हामीले आफ्नो खर्चलाई धान्नको लागि पनि आम्दानी गर्नुपर्ने हुन्छ। र जुन अहिलेको हाम्रो यो जुन यो पर्यटन व्यवसाय होइन, जुन हाम्रो ठाउँमा अहिले यो तालिम सुरुवात भएर हामीले गर्दैछौँ नि, यसमा अब हामीले नै लाग्नुपर्छ र व्यवसाय थाल्नुपर्छ भन्ने नै लागेको छ। त्यसो भए अब तपाईँहरू व्यावसायिक बन्नुहुन्छ, सिप सिकिसक्नु भयो?
हजुर अब अलिकति समय चाहिँ लाग्छ होइन तर व्यवसाय बनिन्छ है। हजुर बनिन्छ। अब फेरि मलाई लाग्छ यता नगेन्द्रजीतर्फ। हजुर नगेन्द्रजी, हजुरले त भनिसक्नुभयो म व्यावसायिक भन्छु भनेर होइन। हजुर यसमा श्रीमती अनि त्यस पछाडि तपाईँको घर परिवारलाई कसरी कन्भिन्स गर्नुहुन्छ? मेरो घर परिवार अनि श्रीमती त त्यतिकै कन्भिन्स भइहाल्नुहुन्छ होला होइन। हजुर जसमा अब मेरो गाउँमा चाहिँ खासै फाल्टो मान्छे आउनुहुन्न कि। हो अब त्यहाँनिर चाहिँ म भिरमा रक क्लाइम्बिङ बनाउनु भयो भने फाल्टो मान्छे आउनुहुन्छ होइन। हो अनि यो त्यो उद्देश्य यहाँ हामीलाई तालिम दिनुको उद्देश्य नै त्यही उहाँहरूलाई सेवा सुविधा होस् भनेर होमस्टे सञ्चालन गर्ने हो होइन। अनि मैले तालिम पनि गरेको छु। अब यहाँनिर पर्यटकहरू पनि आउनुहुन्छ, उहाँहरूलाई सेवा सुविधा दिनुपर्छ भनेर मैले घरमा भनेपछि त उहाँहरूले नमान्ने त कुरा हुँदैन होला जस्तो लाग्छ मलाई होइन। तपाईँले जति विदेश जाँदा खर्च गर्नुभयो नि त्यति खर्च चाहिँ यही क्षेत्रमा गर्दाखेरि सञ्चालन हुन्छ जस्तो लागेको छ हजुरलाई? हजुर त्यतिले हुँदैन होला, अलिकति थप्दाखेरि हजुर केही यही ठाउँको विकास हुन्छ, आफ्नै ठाउँको विकास हुन्छ होइन। हजुर। मान्छेले देख्दा पनि फल्ना गाउँमा यस्तो गरेर बसेको रहेछ भन्ने हुन्छ होइन। हजुर अब त्यस्तो सोचेको छु सर। यता म तीर्थराजजीतर्फ लाग्छु। अब सिक्नुभयो हो, हजुर अब यसलाई घर परिवारमै प्रयोगमा ल्याउनुहुन्छ कि तपाईँ पनि व्यावसायिक भन्ने सोचमा राख्नु भएको छ? अब यत्रो सिकिसके पछाडि घर परिवारमै मात्रै सीमित राखेर त पक्कै पनि नहोला। हो अब जस्तै अब घर परिवारमा अब थोरै आफूले जानेको कुरा केही सिकाउने होइन, श्रीमतीले पनि त्यता गर्दै गर्ने, प्लस अब बाहिरको लागि पनि आफूले केही अब लगानी थोरै दिनै गरेर होइन, आफूसँग जति छ त्यसमा प्लस गर्दै थोरै दिनै लगानी गरेर आफ्नो अर्ग्यानिक चिजहरू पनि त्यहीँ ल्याएर त्यसलाई अब बनाउने आइटमहरू त धेरै दिइसक्नु भयो उहाँहरूले। त्यसलाई अब युटिलाइज गर्दै चाहिँ आफूले पनि अब बाहिर पनि आफूले गर्न सक्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। अब चाहिँ तपाईँले बिस्तारै व्यवसाय सुरु गर्नुहुन्छ, थोर बहुत सानो ठुलो जेसुकै होस् भन्ने सोचमा हुनुहुन्छ? त्यो सोचमा चाहिँ पक्कै नै छु। पक्कै हुनुहुन्छ है। आजको व्यवसाय र सारथी अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्ण श्रोताहरू, त्यस पछाडि यो अमूल्य समय दिनुहुने चारैजना सरस्वती तामाङ, अन्जु पौडेल, तीर्थराज अधिकारी र नगेन्द्र तामाङलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार। पनि यो बोल्ने अवसर दिनुभएकोमा, हाम्रा आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति पनि हामी आभारी छौँ। सर मलाई थोरै के भन्नु छ। हस् ल, जाँदा जाँदै हाम्रो अन्जुजीबाट केही कुरा सुनौ। म चाहिँ यो सामुदायिक सिकाइ केन्द्रको परिचालक पनि हुँ होइन, बोकिङको। अनि यो जुन परिचालकको कार्य गर्ने क्रममा चाहिँ मेरो विभिन्न स्थानहरूमा चाहिँ मिटिङ पनि पर्छ होइन। र त्यो मिटिङ गर्ने क्रममा चाहिँ हाम्रो यो नगेन्द्र दाईहरूको घर छेउमा पनि मेरो धेरै मिटिङ पर्छ, एक गते होइन। अनि त्यहाँ जाने क्रममा चाहिँ यो मबिरको बाटो हुँदै जानुपर्छ के। अनि त्यो जाने क्रममा र आउने क्रममा चाहिँ मलाई त्यो मबिर पुग्न साथ चाहिँ एकदमै खुसी भएको जस्तो, एकदम फ्रेस भएको जस्तो त्यस्तो महसुस चाहिँ मैले महिनै पछि अनुभव गर्ने गरेको छु कि। अनि त्यहाँनिर मिटिङ सकिएपछि चाहिँ फर्किने क्रममा चाहिँ अब एकदम टाउको भारी भयो भने पनि एकदम फ्रेस हुनको लागि 5 मिनट 10 मिनट जहिले पनि बसेर आउँछु कि त्यो ठाउँमा। अनि फोटोहरू पनि लिन्छु। फोटोहरू लिने क्रममा चाहिँ यतातिर निस्किने फोटो र त्यो ठाउँमा निस्किने फोटो क्लाइमेटले गर्दाखेरि चाहिँ एकदमै क्या राम्रो देखाउँछ होइन। अनि जहिले पनि मलाई लाग्थ्यो कि यो ठाउँमा चाहिँ के त्यस्तो भयो हुन्थ्यो, घुम्न कतिपय मान्छेहरूलाई यो ठाउँ देखेको पनि छैन होला होइन, हेर्न आउनुभयो हुन्थ्यो होला, त्यस्तो महसुस हुन्थ्यो कि होइन। र आज जुन हाम्रो होमस्टे सञ्चालनको सम्बन्धित निकायहरूले चाहिँ यो मबिरलाई केन्द्रबिन्दु गरेर चाहिँ बोकिमलाई पर्यटक स्थल बनाउने भन्ने सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी महसुस भयो होइन। र जुन आज यो युट्युब च्यानलहरूद्वारा चाहिँ हामीहरूलाई हेर्नुहुने दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो लाइफ टाइममा यदि घुम्ने समय निकाल्नु भएछ भने मबिर भन्ने ठाउँमा चाहिँ एकचोटि आउनुहोस् होइन। त्यहाँको रक क्लाइम्बिङ, अब रक क्लाइम्बिङ बनाउने योजनामा हुनुहुन्छ होइन, त्यो क्लाइम्ब गर्न आउनुहोस्। यहाँले छुट्टै आनन्द पाउनुहुन्छ, छुट्टै अनुभव महसुस गर्न सक्नुहुन्छ भन्न चाहिँ म चाहन्छु। हस् त, यहाँलाई व्यावसायिक हजुर त्यहाँनिर मबिरमा जानुभयो भने एउटा रमणीय स्थल पनि छ हनुमाने भन्ने, हामीले बनाएको छौँ तामाङ समुदायले मिलेर होइन। त्यहाँ गएर यस्तो उँधो हेर्दाखेरि निकै राम्रो देखिन्छ, निकै राम्रो। अवश्य पनि हामीले समय मिलाएर जाने नै छौँ। हजुरलाई, हजुरहरू चारैजनालाई व्यावसायिक जीवनको शुभकामना पनि भन्न चाहन्छु म। र अन्तिममा हामी सबैले एकसाथ बिदा मागौँ। हस्, नमस्कार।